स्पॉन्सर्ड बाय टाटा 4x7 मिनी ट्रक। संतान को विश्वास आमा, आमा को विश्वास गरिमा, गरिमा विकास बैंक, एक्सेस टू ऑल। दर्शक वृन्द नमस्कार, म करिश्मा कार्की। शिक्षा र यससँग सरोकार राख्ने विषयवस्तु समेटिने कार्यक्रम शिक्षा दर्पणमा यहाँहरूलाई स्वागत छ। आइसिआइडीले विगत 3 वर्षदेखि उत्पादन गर्दै आइरहेको यो कार्यक्रम प्रत्येक सोमबार यसै समयमा प्रसारण हुने गर्दछ। दर्शक वृन्द, आजको शिक्षा दर्पणमा हामीसँग शिक्षा समाचारसँगै नेपालमा मन्टेसोरी शिक्षाको वर्तमान अवस्था, यसको प्रभाव र नीतिगत समस्याका विषयमा हाम्रा सहकर्मी राजीव खत्रीले मन्टेसोरी एसोसिएसन नेपालकी अध्यक्ष तथा बेस्ट मन्टेसोरी चेन अफ स्कुलको प्रिन्सिपल सुषमा लामासँग गर्नुभएको शिक्षा बहस छ। आउनुहोस् सुरुमा हेरौँ शिक्षा समाचार। विद्यार्थीहरूलाई आफ्नो मौलिक भाषा, संस्कृति र परम्पराप्रति जागरुक बनाउँदै संस्कृतिको संवर्धन र प्रवर्धनमा सहयोग पुर्याउने उद्देश्यले निजी तथा आवासीय विद्यालय एसोसिएसन नेपाल नेसनल प्याप्सन काठमाडौँले अन्तर विद्यालय तेस्रो लोक नृत्य प्रतियोगिता गर्ने भएको छ। भदौ 10 गते मङ्गलबार कमलादी स्थित नेपाल प्रज्ञा प्रतिष्ठानमा गर्न लागेको प्रतियोगिताको तयारी पुरा भएको नेसनल प्याप्सन काठमाडौँले राजधानीमा पत्रकार सम्मेलन गरी जानकारी दिएको हो। हरेक वर्ष तिजको अवसर पारेर गर्दै आएको प्रतियोगितामा यसपटक 75 टिमले सहभागिता जनाउने नेसनल प्याप्सन काठमाडौँको अध्यक्ष विष्णुप्रसाद पराजुलीले जानकारी दिनुभयो। प्रतियोगितामा प्रथम, द्वितीय र तृतीय हुने टिमलाई क्रमशः नगद 15,000, 10,000 र 5,000 सहित ट्रफी र प्रमाणपत्रद्वारा पुरस्कृत गरिने भएको छ। दर्शक वृन्द, शिक्षा समाचारपछि अब हेरौँ शिक्षा बहसको सम्पादित अंश। दर्शक वृन्द नमस्कार, आजको शिक्षा दर्पणमा हामी मन्टेसोरी शिक्षाको बारेमा कुराकानी गर्न गइरहेका छौँ। इटालीकी मारिया मन्टेसोरीले मन्टेसोरी विधिबाट जुन पढाइ सुरु गर्नुभयो आज विश्वमा यो प्रख्यात बनेको छ र नेपालमा पनि हामी यत्रतत्र मन्टेसोरी शिक्षाका बारेमा पढाइ हुने विद्यालयहरू देख्न सक्छौँ र यहाँ मन्टेसोरी विधिबाट पढाइ हुन्छ भनेर लेखिएका बोर्डहरू पनि हामी प्रशस्त देख्छौँ। वास्तवमा मन्टेसोरी शिक्षा विधि भनेको के हो र नेपालमा पढाइ हुने अधिकांश विद्यालयहरू जहाँ मन्टेसोरी छ भनिएको छ त्यहाँ के मन्टेसोरी विधिबाट पढाइ हुन्छ त? आज हामी यसै विषयमा रहेर कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ मन्टेसोरी एसोसिएसन नेपालकी अध्यक्ष एवं बेस्ट मन्टेसोरी चेन अफ स्कुलकी फाउन्डर प्रिन्सिपल सुषमा लामा। सुषमा म्याम, यहाँलाई कार्यक्रममा स्वागत छ। हस्, थ्याङ्क यू। आराम हुनुहुन्छ? हजुर, म एकदमै आरामै छु। हजुर, अब हाम्रो पूर्वीय शिक्षालाई हेर्ने हो भने गुरुकुलीय शिक्षा जसलाई कण्ठेश्वरी भनियो, पछिल्लो समय पृथ्वीनारायण शाह हुँदै राणाकालीन समय आइपुग्दा जब कलेजहरू स्कुलहरू सुरु भए त्यसपछि दण्डेश्वरी सुरु भयो भनियो, दण्ड दिएर पढाउन सुरु गरियो, त्यसपछि अब अहिलेको युगसम्म आइपुग्दाखेरि मन्टेसोरीसम्म आइपुग्यो। इटालीकी एकजना मारिया मन्टेसोरीले सुरु गरिएको भनेको यो मन्टेसोरी आजसम्म आइपुग्दाखेरि नेपालमा कस्तो अवस्था छ र अझ भनौँ आम व्यक्तिले बुझ्ने गरी भन्दाखेरि चाहिँ मन्टेसोरी शिक्षा के हो? यो हामीले प्र्याक्टिकललाई लिँदै एउटा चौथर्पी विकास गर्नका लागि हाम्रो जुन चाहिँ 5 सेन्सेसहरू हुन्छ, जस्तो ज्ञानेन्द्रियहरू, हेर्ने, चाख्ने, होइन, सुँग्ने, छुने, यही इन्द्रियलाई चाहिँ एक्टिभेट गर्दै जाने शिक्षालाई नै मन्टेसोरी विधि भनिन्छ। बाहिरको प्र्याक्टिस जुन इटालीमा जुन सोच्ने त्यतिखेर मारिया मन्टेसोरीले सुरु गर्नुभयो र अहिले नेपालमा जुन किसिमको सुरु भइरहेको छ, हजुर, के छ? सक्कल बमोजिम नक्कल छ कि केही माटो सुहाउँदो भन्ने कुराहरू छ, के छ? यो कस्तो छ भनेदेखि अब जस्तो इटालीमा सोच्ने प्रविधि र नेपालमा सोच्ने प्रविधि भनेको पनि इटालीको व्यक्तिहरूको पनि त्यही 5 सेन्सेस हुन्छ, होइन र हाम्रो पनि त्यही 5 सेन्सेस हुन्छ, खालि अलिकति सोचाइमा खालि तलमाथि हो। तर मन्टेसोरी विधि जब हामीले अप्नाइसक्यौँ पछि, यो विधिलाई लिएर गइसक्यौँ पछि अभियसली सोचाइमा चेन्ज छ र यो एकदमै फ्रुटफुल पनि छ। मन्टेसोरी शिक्षा लिनका लागि बच्चाको उमेर कतिदेखि कतिसम्म को
सम्म दिन सकिन्छ भनिन्छ अब जस्तो 3 देखि 6 वर्षसम्म 7 वर्षसम्म भनिन्छ अनि फेरि 6-7 वर्षपछि हुँदैन पनि भनिन्छ हुन त अब यहाँहरुले बेस्ट मन्टेसोरी यहाँले सञ्चालन गर्नु भएको छ जहाँ अहिले स्कुल लेभल 9-8-9 सम्म पुर्याइसक्नु भएको छ क्या भनेपछि मन्टेसोरी त ठुलालाई पनि हुँदो रहेछ भन्ने कुरा चाहिँ यहाँले देखाइसक्नु भएको छ के छ यसको बारेमा अलिकति जानकारी गराइदिनुस् न जुन मेथडलाई जुन हामीले इम्प्लिमेन्ट गर्दाखेरि चाहिँ मन्टेसोरीको चाहिँ फेज वाइजहरू हुन्छ जस्तो कि हामीले 0-3 भन्छौँ 3-6 6-9 9-12 9-12-18 गर्दै यो 24-सम्ममा फेज वाइज जान्छ कि जस्तो बाल्य अवस्था होइन शिशु अवस्था भन्ने छ नि तर अब नेपालको कन्टेन्समा अब हाम्रो राष्ट्र कस्तो छ भने अलिकति चाहिँ अब गर्न त खोज्नुहुन्छ अलिकति ज्ञान नभइकन गर्दा गाह्रो हुन्छ जस्तो 0-3 भनेको चाहिँ यो चाहिँ शिशु स्याहार हो शिशु स्याहारमा चाहिँ के हुन्छ त भन्दा त्यो झन् सेन्सिटिभ पिरियड हो त्यसको लागि पूर्ण ज्ञान लिनुपर्छ ट्रेनिङहरू छुट्टै हुन्छ त्यसको जस्तो एउटा शिशुलाई स्कुलमा ल्याएपछि त्यति बेला त पढ्ने होइन नि त ऊ त शिशु स्याहारलाई किन धेरै सुते किन धेरै रुए किन धेरै खाए किन धेरै दिसा पिसाब गरे भन्ने कुरोको ज्ञान हुन पऱ्यो उहाँलाई सामान्य भन्नुपर्दा मैले अहिले सर्ट फर्ममा होइन यो त अब भाषा अनि त्यसपछि अब जब हाम्रो स्कुल सुरु हुन्छ यो चाहिँ एक्चुअल स्कुल चाहिँ यो फर्मेटिभ पिरियडको स्कुल चाहिँ हामीले 3-6 गर्छौँ तर हामीले नेपालको कन्टेन्समा र विदेशमा पनि त्यही छ जापानमा तपाईँ जस्तो युरोप जानुहुन्छ इटली जानुहुन्छ 2.5 इयर्सबाट नै हामीले एउटा स्कुललाई चाहिँ एडमिसन भन्छौँ जसलाई चाहिँ हामीले इन्भाइरोमेन्ट एक्जिस्टिङ क्लास हो त्यो चाहिँ जस्तो उहाँ आउनुहुन्छ हेर्नुहुन्छ उहाँको लागि नयाँ हो नि त एभ्रिथिङ होइन अनि त्यसपछि चाहिँ 3 इयर्सबाट चाहिँ उसको एक्चुअल सुरु हुन्छ मन्टेसोरी मेथडमा त्यो चाहिँ किन भन्नु पर्दा यहाँलाई 2 इयर्सबाट चाहिँ उसको सेन्सेस अफ अर्डरहरू डेभलप हुन थाल्छ बिस्तारैसँगै साइकोलोजी टर्ममा भन्नुपर्दा अनि 2.5 इयर्समा उसले स्मल अब्जेक्टहरू उसको भनौँ न नेचुरल अब्जेक्टहरू उसले अब्जर्भ गर्न थाल्छ त्यो कारणले चाहिँ हामीले 3 इयर्सबाट लान्छौँ किनभने 3 इयर्सबाट चाहिँ जब उसको ब्रेनको क्यापेसिटिजको कुराहरू गर्दाखेरि ऱ्यापिडली ब्रेन सेल्सहरू ग्रोथ हुनाले चाहिँ यति बेलालाई हामीले मन्टेसोरी टर्ममा यसलाई हामीले फर्मेटिभ पिरियड भन्छौँ अब यो अहिले नेपालमा दिने एजुकेसन भनेको जसलाई ट्रेडिसनल एजुकेसन पनि भनियो होइन मन्टेसोरीको विधि आइसकिसकेपछि नै होला सम्भवतः फरक के छ यो दुईटामा दिने शिक्षा पद्धतिमा जस्तो अब शिक्षा भनेको त सबै राम्रै हुन्छ मैले देखेको अनुसार होइन तर कस्तो भने अलिकति प्रविधिको फरक भनेको चाहिँ ट्रेडिसनल मेथडमा चाहिँ हामीले खालि एउटा घोकन्ती विद्या गऱ्यौँ जस्तो एउटा हाम्रो माध्यम भनेको एउटा बुक हुन्छ र त्यो बुक पढिसकेपछि चाहिँ खालि त्यही भित्रको क्वेसनको हामी क्वेसन बनाउँछौँ अनि एक्जाम दिन्छौँ अनि त्यही एक्जामबाट चाहिँ उनीहरू त्यसरी पास हुन पर्यो बच्चाको मौलिकलाई नदेखेर चाहिँ एउटा कपिराइट गरेर हामीले खालि इन्डस्ट्रियल चाइल्डहरू खालि प्रड्युस गर्न सक्यौँ हाम्रो राष्ट्रमा भनेपछि मैले सुरुमै एउटा कुरा यहाँ जोड दिएँ जस्तो कण्ठेश्वरी र डन्डेश्वरी भनेर मैले जुन उदाहरण दिएँ त्यो चाहिँ ट्रेडिसनलमा अझै पनि छ अझै छ मण्डेश्वरीमा ती कुराहरू छैनन् र अर्को कुरा भनेको हामी आज पनि बच्चाको मूल्याङ्कन मार्कसिटमा गरिरहेको छौँ भने यो चाहिँ मार्कसिट भन्दा उसको आचरण बानी व्यवहार संस्कारसँग पनि जोडियो हजुर त्योभन्दा पनि जस्तो कि एभ्री चाइल्ड स्पेसल हुन्छ दे बोर्न विथ द स्टार्स यस तर उसको खुबी र उसको मौलिक केमा छ त त्यो बुझ्नु पऱ्यो नि त अभिभावकजीले पनि बुझ्नु पऱ्यो अभियसली स्कुलले बुझ्नु पऱ्यो अब त्यो बुझ्नको लागि त्यसै त बुझिँदैन उसकोमा होइन अब त्यो बुझ्नको लागि चाहिँ अब ट्रेनिङ अटरमोस्ट हुन्छ जहाँनिर मन्टेसोरी ट्रेन गरेका हुन्छन् जहाँनिर हाम्रो जुन मन्टेसोरीमा तपाईँको ट्रेनिङ गर्दाखेरि हामीले युज गर्ने मेटेरियल्सहरू हुन्छ त्यो मेटेरियल्सहरूको माध्यमबाट चाहिँ हामीले त्यो 5 सेन्सेस एक्टिभेटमा कुन बच्चाकोमा कुन प्रोफाइल धेरै छ त त्यो हेरेर चाहिँ उसलाई अगाडि लाने हो त्यो कारणले गर्दा मन्टेसोरीमा चाहिँ जुन विद्यार्थीकोमा जुन एउटा चाल छ त्यो प्रत्येक चाल स्पेसल हुन्छ र त्यो विद्यार्थीको पोटेन्सियललाई निकालेर उसको खुबी र उसको रुचि अनुसारले हामी उसलाई अगाडि बढाउँछौँ भनिन्छ घरमा बिग्रिएको बच्चालाई भगवान्ले पनि सपार्न सक्दैनन् भनेर एउटा भनाइ पनि छ हजुर तर यहाँले भन्नुभयो हरेक बच्चामा एउटा विशेष गुण हुन्छ एउटा समूहमा राखिसकिसकेपछि त्यो हरेक बच्चाको विशेषता पहिचान गर्न एउटा मन्टेसोरीमा पढाउने शिक्षक शिक्षिका जसलाई सहजकर्ता पनि भनिन्छ क्या सहजकर्ता उहाँहरूलाई कतिको सहज हुन्छ अनि त्यो बुझेर सोही अनुसार अब उहाँहरू त केही समय बस्ने हो स्कुलमा त्यसै फर्केर त घरमै जाने हो एउटा संस्कार संस्कृति घरको छुट्टै हुन्छ त्यसलाई बुझेर फेरि त्यही संस्कारमा ढाल्न कतिको सहज छ त्यो तपाईँको मलाई लाग्छ इम्पोसिबल भन्ने चाहिँ केही पनि छैन एभ्रिथिङ इज पोसिबल
जस्तो कि हामी सबै इन्डिभिजुअल छौँ, यहाँको आफ्नै खुबी छ, मेरो आफ्नै छ, अरूको आफ्नो आफ्नो खुबी हुन्छ, र तपाईँकोमा भएको पोटेन्सियल अभियसली मेरोमा नहुनसक्छ र मेरोमा भएको पोटेन्सियल तपाईँकोमा नहुनसक्छ. यस घरमा परिवार त्यति नै त हुन्छन्, आमा बाउ छोराछोरी हजुरआमा हजुरबुवा, तर हामी सबैले मिलेर काम गऱ्यौँ भने त्यो पोसिबल छ फेरि त्यहाँनिर. त्यही कारणले मोन्टेसरीमा चाहिँ के हुन्छ त भन्दा त्यो सहज, जहाँनिर हामी कर्पोरेट पनिसमेन्ट गर्दैनौँ. जब बच्चा आउनुहुन्छ अभियसली घर इज द फर्स्ट स्कुल हेर्नुहोस् होइन, अन्त प्यारेन्ट्स इज द फर्स्ट टिचर हो फेरि. र यो तपाईँको जब प्यारेन्ट्स पहिलो टिचर भएको हुनाले प्रत्येक एटिट्युड र बिहेभियर उहाँले त्यही घर र प्यारेन्ट्सबाट लिएर आएको हुन्छ बच्चाले. अनि हामी स्कुलमा आइसकेपछि उहाँको हामी पहिला साइकोलोजी बुझ्छौँ उहाँलाई. त्यही कारणले मोन्टेसरी सञ्चालकहरूलाई मैले के एउटा यही शिक्षा दर्पणको मार्फतबाट पनि के एउटा इन्फर्मेसन दिन चाहन्छु भने द प्यारेन्ट्स एन्ड स्कुल ओरिएन्टेसन इज भेरी इम्पोर्टेन्ट. त्यही कारणले गर्दा अब हामीलाई त भनिन्छ अब एभ्री 3 months गर्नु भनेर होइन, अब हामीले जस्तो हामीले जुन करिकुलम हामीले क्यानाडाबाट लिएर आयौँ त्यो लिएर आउँदाखेरि हामीलाई के भन्छ एभ्री 3 months यु सुड ह्याभ टु डु द ओरिएन्टेसन विथ द गार्जियन्स. तर अब अहिले नेपालको परिवेशमा सबैजना व्यस्त हुनुहुन्छ होइन, र त्यो कारणले गर्दा मैले चाहिँ कस्तो भन्छु एभ्री पिटिएम जब हामी टिचर्स मिटिङ हुन्छौँ आफ्टर रिजल्ट त्यति बेला तपाईँ गर्न सक्नुहुन्छ, त्यो गर्न सक्नु भन्नु छ महिनामा सक्नु भने वान्स इन अ इयर चाहिँ भेरी इम्पोर्टेन्स. त्यो किन भन्दाखेरि त्यो घरको इन्भाइरोमेन्ट र स्कुलको इन्भाइरोमेन्टमा बच्चा कसरी हुर्किरहेको छ त जानकारी हुनु पऱ्यो नि त त्यो त होइन. किन बच्चा तपाईँको ग्रोथ हुने भनेको कि त घर स्कुल उसको इन्भाइरोमेन्ट होइन र अनि परिवार. अब हामी बिचमा ग्यापिङ भयो भने त त्यहाँ त ल्याकिङ भयो नि त. त्यही कारण आजको बच्चालाई त बच्चा त तनाउ भएछ नि त गार्जेन्सको लागि त. काठमाडौँको गल्लीमा टाटा 407 माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने जहाँ पनि लोड अन लोड गर्न मिल्ने आयो 407 भरपर्दो किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक. छोरा मैले पाएँ तिम्रो पसिनाको कमाई मेरो मुट्ठीमा छ. तिम्रो पसिनाको कमाई मेरो कमाईमा छ, मेरो मुट्ठीमा छ. सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास ब्याङ्क, एक्सेस टु अल. विशेष गरी केही अभिभावकहरू अझ विज्ञहरूले पनि भन्ने गर्नुहुन्छ यो 3-4 बच्चालाई बेलैदेखि यो पढाएर किन उनीहरूको मानसिक बोझ बोकाउने उनीहरूलाई भन्ने कुराहरू पनि गर्नुहुन्छ. हुन त अब अहिले अन्तर्राष्ट्रिय शिक्षा नै हेर्ने हो भने सानैदेखि शिक्षा दिनुपर्छ भन्ने कुराहरू पनि आइसक्यो, परिवर्तन भइसक्यो, किनभने पढ्दा पढ्दै खेल्ने र खेल्दा खेल्दै पढ्ने अवस्था बनिसकेको छ. यो कुरा अब यसमा कतिको सत्यता छ या यसलाई हामीले यसमा केही गलत छन् भने के गलत छन्? मोन्टेसरीलाई चाहिँ हामीले के भन्छौँ भने यसलाई सेन्सरेट पिरियड भन्छौँ, जहाँनिर 3-6 चाहिँ हाम्रो एउटा ब्रेनको क्यापेसिटी, किनभने आफ्टर अल त सबै ब्रेनमै कुरो हुने भयो नि त यो त होइन, यो त थट्सको कुरो भयो, यो त अब्जर्भेसनको कुरो भयो, यसको त ब्रेन भनेको त सानो सानो फर्मेटहरू हुन्छ, नियोक्रेटिक रेसाहरू हुन्छ, डेन्ड्राइटहरू हुनुहुन्छ. यो त यो कति बेला डेभलप हुन्छ त भन्दाखेरि चाहिँ तपाईँको जस्तो 75-80% हाम्रो यो ब्रेन 100% सानो ब्रेन हुन्छ, 125-30 grams ब्रेनमा 75-80% चाहिँ यो बेलामा डेभलप हुन्छ 3-6. द्याट्स वाइ मोन्टेसरी भेरी फोकस 3-6 मैले तपाईँलाई भने नि 0-3-6 गर्दै गर्दै हामी 18-24 त छौँ. तर किन यसलाई चाहिँ हामीले फर्मेटिभ पिरियड भन्यौँ त भन्दाखेरि चाहिँ यति बेला चाहिँ उसको ब्रेनको सेल्स चाहिँ ऱ्यापिडली ग्रोथ हुन्छ.
यति बेला तपाईँ र मलाई राखेर उसलाई राख्नु, उसले छिटो टिप्छ होइन, एक तालमा 14-15 वर्षहरू टिपिदिन्छ घटिनु जानेछ होइन। त्यही माथि अहिले अब मेसिन एजमा बेसी मोबाइल खेलाइन्छ, त्यसै पनि त्यसले खतम बनाएर लग्यो। त्यसले गर्दाखेरि यति बेलाको त्यो ब्रेन सेल चाहिँ ऱ्यापिडली ग्रोथ हुनाले मन्टेसरीमा चाहिँ उसलाई एज मच एज दिस इन्फर्मेसन इज भेरी इम्पोर्टेन्ट। जस्तो 3 इयर्सको बच्चालाई जस्तो ब्रेनको मैले तपाईँलाई सानो भन्नुपर्दा इट्स लाइक कम्प्युटर्स, जस्तो कि इनपुट हुन्छ स्टोर्स हुन्छ आउटपुट हुन्छ। अब हामी यहाँबाट हालिदिँदैछौँ लिसनिङ स्किलबाट कुनै पनि कुरो होइन, जस्तो कि अब नेपाल इज आवर कन्ट्री, नेपाल इज भेरी ब्युटिफुल, सबै हालिदिँदैछौँ, त्यो स्टोर हुँदै जान्छ अनि समय आउँदै भएपछि उसले निकाल्दै जाने हो। त्यही कारणले गर्दाखेरि यो सानोमा हामीले लोड गरेको होइन, किनभने हाम्रो टर्ममा हामी के भन्छौँ भने टुडेज फादर इज टुडेज चाइल्ड इज टुमोरोज फादर, त्यसले गर्दा आजको बच्चा भोलिको बुवा हो त। त्यही कारणले गर्दाखेरि यति बेला जति हामीले सभ्य भाषा राम्रो कुरो रियलिटी गर्छौँ त्यही अनुसारको चाहिँ ऊ एडल्सन हुन्छ। बच्चाहरूलाई जुन किसिमको मन्टेसोरीमा पढाउँदै गर्दा जुन 3-6 या त्योभन्दा माथिको पढाउँदै गर्दा उनीहरूलाई जुन किसिमको सफ्टवेयर हामी दिमागमा राखिदिँदैछौँ हजुर र बिचबाट उनीहरूलाई निकालेर ट्रेडिसनल स्कुलमा लगिसकिसकेपछि त्यो सफ्टवेयरले कतिको काम गर्छ या त्यो सफ्टवेयरमा कतिको समस्या आउँछ, त्यो क्रममा यहाँले राम्रो क्वेसन गर्नुभयो। जस्तो गार्जेन्सहरूमा त्यही छ, अब पहिला चाहिँ मन्टेसोरी स्कुल राख्नुहुन्छ अनि पछि गएर ट्रेडिसनल स्कुलमा लानुहुन्छ होइन, त्यो आफ्नो बाध्यता हो, कसैले आफ्नो अब फी होला अथवा के होला आफ्नो आफ्नो समस्या छ नि। म चाहिँ के भन्छु भन्दाखेरि अब सक्नु भयो भनेदेखि चाहिँ मन्टेसोरी बेसबाट पठाएपछि उसलाई माथिसम्म मन्टेसोरीमै लानुभयो भने एकदमै बेटर, सुनमा सुगन्ध भयो होइन। तरै पनि अब जस्तो कति कारणवशले हामीले मन्टेसोरीमा चाहिँ गऱ्यौँ अनि त्यसपछि ट्रेडिसनमा लाँदाखेरि त्यो सफ्टवेयर कतिको काम गर्छ भन्दा तपाईँ यु डोन्ट ह्याभ टु वरी, किनभने घर बनाउँदा जग बलियो हुनपर्छ। फर्मेटिभ पिरियड्स भनेको लाइफ स्किल, जुन हाम्रो एउटा स्किल छ त्यो लाइफ होल लाइफको सबैभन्दा त्यो जग हो। सो द मन्टेसोरी मेक द्याट जग इज भेरी स्ट्रङ, सो यु डोन्ट ह्याभ टु वरी, त्यसले गर्दाखेरि डराउनु पर्दैन। र यदि तपाईँहरूले मन्टेसोरीमा नै अब भोलि ट्रेडिसनल स्कुलमा लाने बाध्यता भन्ने होइन, अहिले अब मन्टेसोरी एलिमेन्ट्री सुरु भइसक्यो, जहाँनिर बेस्ट मन्टेसोरी एलिमेन्ट्री इन्टरनेसनल स्कुल छ, हाम्रो यो अब यो क्लास 8 हो, अब कमिङ इयर 9 छ होइन, यसरी तपाईँ जान सक्नुहुन्छ। हजुर, हाम्रो फर्स्ट विङ चाहिँ लाजिम पार्ट हो र लास्ट इयरबाट हामीले अपन रिक्वेस्ट अफ द गार्जियन स्कुलेसर विङमा पनि खोलिदिइसकेको छ। ओन अम्ब्रेलामा चाहिँ तपाईँको 7-8 चेन छ होइन, अब इन्क्लुडिङ तपाईँको एलिमेन्ट्री ट्रेनिङ सेन्टर गर्दा त 8-10 नै ओन अम्ब्रेला भयो। त्यो बाहेक हाम्रो फ्रेन्चाइजहरू धेरै स्कुलमा छ, जहाँनिर बेस्ट मन्टेसोरी चेन अफ स्कुलले एउटा डिजाइन गरेको कोर्स छ। अभियसली मन्टेसोरी एउटा प्रणाली हो होइन, मेथड हो, जुन हामीले किनभने राम्रो मेथड त जसले पनि लिन पऱ्यो नि त। तर जस्तो कि मैले क्यानेडियन करिकुलममा जब यो मन्टेसोरी लिएर आइसकेपछि कतिवटा भौगोलिक कारणहरूले गर्दा आफ्नो देशको स्ट्रक्चरले गर्दा त्यही करिकुलमलाई यस्तै हुनुपर्छ भन्नु मिल्दैन, किनभने हामी त नेपालमा बस्छौँ नि त, नेपालको स्ट्रक्चर छुट्टै छ, यस हाम्रो हावा पानी सबै छुट्टै छ नि, त्यो अनुसारले चाहिँ डिजाइन गरेको कोर्स हो। अब अहिले नेपालमा मन्टेसोरीको नीतिगत कुराहरू गर्दाखेर दर्ता नै नगरिकन पनि सञ्चालन भएका कतिपय स्कुलहरू छन् भनेर भनिन्छ, यसलाई राज्यले कसरी हेरेको छ, के पाउनुहुन्छ यहाँले, र विशेष गरी यहाँ आफै पनि मन्टेसोरी एसोसिएसन नेपालको अध्यक्ष हुनुहुन्छ, कसरी हेर्नु भएको छ यहाँहरूले? जस्तो यो नहोला त म भन्न सक्दिनँ, अब जस्तो यो म चाहिँ भन्छु राज्यलाई पनि जहिले पनि त्यही भन्ने गरेको छु, तपाईँहरूले राम्रो नीति बनाउनुहोस्, कडा नीति बनाउनुहोस्, स्ट्रङ बनाउनुहोस्, जसले गर्दाखेरि उहाँहरूको नीति नियम कडा भने हामी त उहाँहरूसँगै जाने हो नि त। अब राज्य नै फितिलो भएपछि त कसैले पनि टेर्दैन होइन, त्यही कारणले गर्दाखेरि राज्यले यस्तो नीति बनाउनुपर्छ, त्यो दर्ता गर्नुपर्छ, राज्यलाई पनि केही मात्रामा उहाँहरूकोबाट आर्थिक सहयोग होस्। त्यसले गर्दाखेरि हाम्रो चाहिँ कस्तो हुन्छ भने हामी चाहिँ सबै हामी पहिला चाहिँ तपाईँको यो ओडाबाट गर्थे होइन, अब अहिले गरेर चाहिँ फेरि कम्पनीबाट नगरपालिकालाई नै दिएको छ। अब यस्तो गरेर यो घर सरेको जस्तो गरिरहन हुँदैन कि, राज्यले पनि एउटा अथेन्टिक पर्सन भएर अलिकति स्ट्रङ भएर यो मेथड के हो कस्तो हो भनेर उहाँहरूले पनि ज्ञान लिएर, किन ज्ञान भने त जसले पनि लिन पऱ्यो नि त होइन, अनि त्यो अनुसारले गर्यो
गर्यो भने चाहिँ राम्रो हुन्छ। अब यहाँहरूले अब जस्तो मन्टेसोरी नै भनेर चलाइरहनु भएको छ, त्यही विधिबाटै छ, बेस्ट मन्टेसोरी लगायत अन्य पनि केही संस्थाहरू छन्। तर धेरै जसो विद्यालयहरूमा मन्टेसोरीको नाममा बोर्ड मात्रै झुन्डेका छन् तर मन्टेसोरी विधिबाट पढाइ हुँदैनन् भनेर पनि आरोप लाग्ने गरेको छ। त्यो भेरी ट्रु, एकदमै सत्य हो त्यो। भनेपछि त्यहाँ समस्या छन्, तिनीहरूको लागि सुधारका लागि पनि यो नियम आवश्यकता छ, एकदमै आवश्यकता छ। अनि फेरि यो खर्चिलोको रूपमा पनि यो खर्चिलो हुन्छ भनेर भनिन्छ, किनभने बच्चाहरूका लागि त्यही किसिमका सामग्रीहरू चाहिए, उनीहरूलाई छुन सक्ने, महसुस गर्न सक्ने, देख्न सक्ने, होइन, हरेक कुराहरू साइन्टिफिक हुनु पर्यो, पक्कै पनि बच्चाहरू भनेको सेन्सिटिभ कुराहरू भए। यो कुरामा चाहिँ कतिपयले चाहिँ मन्टेसोरीको नाममा हुन त फेरि सस्तो दिए भन्ने बित्तिकै सस्तो चाहिँ नराम्रो भन्न खोजेको पनि होइन, यसले क्वालिटीलाई जाँच गर्ने ठाउँ चाहिँ बनाएको छ। यहाँहरूको कस्तो छ फी स्ट्रक्चरकै कुरा? जस्तो हाम्रो फी स्ट्रक्चर भनेको इज अ भेरी जेनरल, तपाईँको एउटा सामान्य व्यक्तिले पनि तिर्न सक्ने, माथिल्लो लेभलले पनि तल्लो लेभल पनि जान सक्ने हो। जस्तो तपाईँको महिनाको अब जस्तो पिजी फाउन्डेसनमा 5-6 thousand भनेको इज भेरी नर्मल रेन्जहरू हो त्यो, किनभने उहाँलाई एक्सट्रा खाना दिनु पऱ्यो, ट्रेन टिचर दिनु पऱ्यो, होइन, जुन मेटेरियलको कुरा गर्नुभयो यो सबै केमिकल प्रुफ हुनुपर्छ। जस्तो सस्तोमा जसले सञ्चालन गर्नुहुन्छ धेरै सस्तोमा, त्यो भनेको चाहिँ केमिकल तपाईँको प्रुफ नभएको मेटेरियलहरू, जस्तो नेपालमै बनिएकाहरू पनि राख्नुहुन्छन्। त्यो चाहिँ कहाँ रिस्क हुन्छ त भन्दाखेरि, अब जस्तो अघि मैले भने एउटा सानो 2-2.5 वर्षको बच्चा आउनुहुन्छन् 3 इयर्सको, उसको लागि त एभ्रिथिङ न्यू हुन्छ, अनि बच्चाको सबैभन्दा 5 सेन्सेसन सबभन्दा पहिला चल्ने भनेकै यही हो। अनि हामीले टेस्ट भन्छौँ यसलाई, होइन, अनि हाम्रो ड्रममा चाहिँ यसलाई हामीले ग्यास्टेटोरी भन्छौँ मन्टेसोरीमा। अब उसले कुनै कुरा हामीले तपाईँले खेलाउनु दिनुभयो त्यो मुखमा लगिहाल्छ तपाईँको, अब त्यो मुखमा लाँदा चाहिँ त्यो केमिकल ट्रेस नभएको हुनाले, त्यो मेटेरियल हुनाले चाहिँ भोलि गएर त्यो मेटेरियलबाट फेरि उसको स्किनमा क्यान्सर हुने धेरै सम्भावना हुन्छ। अब हामी कार्यक्रमको करिब करिब अन्तिमतिर पनि आइसकेका छौँ, अब अहिले यहाँहरूले जुन स्कुलहरू सञ्चालन गरिरहनु भएको छ, अबको लक्ष्य के छ यहाँहरूको विद्यालयको इन्भाइरोमेन्टदेखि लिएर कोर्सका कुराहरू, अब फेरि राज्यको कुरा पनि यहाँहरू जोडिनुहुन्छ किनभने एसोसिएसनमा हुनुहुन्छ यहाँ, यी सबै कुरालाई हेर्दा अब यहाँहरूको योजना के छ? हजुर, हाम्रो योजना भनेको चाहिँ सारा नेपाललाई नै मन्टेसोरीमय बनाउने छ, किनभने सुखी नेपाली समृद्धि नेपाल जुन आज हाम्रो स्लोगन छ नि, त्यो हाम्रो प्रधानमन्त्रीको खालि नभएर चाहिँ हामी सबैको हो, र सुखी नेपाली र समृद्धि नेपाल त्यति बेला खालि सम्भव छ जहाँनिर चाहिँ एजुकेसन सिस्टम चेन्ज हुनपर्छ। त्यो एजुकेसन सिस्टममा पनि माथिल्लो लेभल होइन, सानो मुना, किन मुनालाई त तपाईँले जहाँ जाँदा पनि सर्दाखेरि बाँच्ने सम्भावना छ नि त, बुझ्नुभयो, तर तपाईँले जब एउटा रुखलाई सार्नुहुन्छ त्यो मर्छ। त्यो कारणले गर्दा यो फर्मेटिभ पिरियडको एजुकेसनलाई राज्यले पनि त्यसरीकै सहयोग गरोस्, र मन्टेसोरी एसोसिएसनबाट हाम्रो त कामै त्यही हो, होइन, हामीले गरि नै रहेको छौँ। र मन्टेसोरीको सबैभन्दा एउटा उद्देश्य भनेको चाहिँ कस्तो भन्नुहुन्छ भने, अब हाम्रो राष्ट्र नेपाललाई सारा विश्वमा चिनाउनका लागि अब हामीलाई नो मोर ट्रेडिसनल चाइल्ड, नो मोर इन्डस्ट्रियल चाइल्ड, मार्क्सको भरको बच्चा चाहिएन, वी निड अ स्किल्स एन्ड क्रिएटिभ चाइल्ड, जसले गर्दा चाहिँ उसको स्किलले क्रिएटिभले हाम्रो राष्ट्रलाई चिनोस्, होइन, हाम्रो राष्ट्र साह्रै राम्रो, साह्रै ब्युटिफुल, जहाँनिर भगवान् बुद्ध र माउन्ट एभरेस्ट जस्ता छन्, कुन कन्टिनेन्टमा छ त छैन नि त, तर किन आजसम्म नेपाललाई चिनिँदैन त भन्दा त सबै ल्याकिङ अफ दिस एजुकेसन सिस्टम भयो। त्यही कारणले गर्दा हाम्रो उद्देश्य र हाम्रो योजनाको सारामै मन्टेसोरीमै र सारा मन्टेसोरी बनाउनाले यो जुन चाहिँ एउटा बुकमा पढाएर हामीले जब अहिलेसम्म हामीले एउटा इन्डस्ट्रियल चाइल्ड भेडा बाख्रा भएकै उतार्न सक्यौँ न, अब यिनीहरूलाई भर्सटाइल्स पर्सनालिटिज निकाल्नका लागि यो प्रकारको क्रममा नै जाँदैछौँ। र मन्टेसोरीले एउटा के गर्छ भने, सफलता सक्सेसफुललाई खालि हामी फोकस गर्दैनौँ। जस्तो हाम्रो राष्ट्रलाई हेर्नुहोस्, हाम्रो राष्ट्रलाई हेऱ्यौँ भने अहिलेसम्ममा हाम्रा 11-12 प्रधानमन्त्रीसिप लिड गरेका मान्छेहरू पनि छन् त, राष्ट्र खै त बनिएको, त्यसले गर्दा सफल भन्नु हुनु ठुलो चिज होइन। तर मन्टेसोरीले के सिकाउँछ त भन्दा, अबको तिम्रो युग भनेको चाहिँ, अबको युग भनेको तिमी एउटा असल व्यक्ति अनि ह्याप्पिएस्ट पर्सन चाहिँ हाम्रो मेन थिम हो। यहाँहरूको आफ्नै ट्रेनिङ सेन्टर पनि छ र एउटा राम्रो ट्रेनरको रूपमा पनि यहाँ आफै चिनिनु पनि हुन्छ। अब यो स्थानीय तहहरूसँग चाहिँ यहाँहरूको सहकार्य, विशेष गरी अब स्थानीय तहले त अब 3 तहको राज्य व्यवस्था रहँदै गर्दाखेर स्थानीय तह, मेयर, उपमेयर, त्यसै गरी गाउँपालिका अध्यक्षहरू, उपाध्यक्षहरू, उहाँहरूले पनि अहिले विभिन्न किसिमका यस्ता तालिमहरू सञ्चालन गर्दै गर्दा यहाँहरूसँग कतिको सहकार्यता छ? उहाँहरूले खासै त्यस्तो प्रकारको सहकार्यता चाहिँ गर्नु भएको छैन, उहाँहरूले 1-2 आउटर बाहिरको मान्छेबाट इन्फर्मेसन चाहिँ आउनुहुन्छ, तर उहाँहरूको एउटा के छ भनेदेखि चाहिँ एउटा निम्न शुल्कमा
जहाँनिर चाहिँ एउटा हुन्छ नि त सुनको दाम छुट्टै हुन्छ नुनको दाम छुट्टै हुन्छ नि त होइन र अनि उहाँहरूले क्वालिटी लिनको लागि त अभियसली वी हेभ टु पे द क्वालिटी प्राइस तर उहाँहरूले त्यही पैसालाई पनि अब खै के गर्नुहुन्छ मलाई थाहा छैन होइन त्यसको लागि एकदमै निम्न दरमा भन्नुहुन्छ जो हाम्रो एउटा इथिक्सले पनि भ्याइँदैन र हाम्रो स्ट्यान्डर्डमा त्यो दिन मिल्दैन तर उहाँहरू हामीसँग सहकार्य गरेर आएको बापत यदि हामीसँग एउटा क्लियर भिजन पारदर्शक हिसाबले भन्नुहुन्छ भने वी आर अलवेज रेडी र अब अहिले हामी सोसियल मिडियामा छौँ द्याट इज कल द इन्फर्मेसन अफ टेक्नोलोजी वर्ल्ड इज भेरी फास्ट त्यसले गर्दाखेरि हामीले लास्ट इयर्सबाट यही वैशाख हामीले अस्ति असारबाट विश्वमा नै पहिलोचोटि मन्टेसोरी अनलाइन पनि सुरु गरेको छ त्यसले गर्दा के छ अनलाइनको हजुर डोमेन नेम चाहिँ हजुर अनलाइनमा बेस्ट मन्टेसोरी अनलाइन तपाईँले एनी टाइम आउन सक्नुहुन्छ र यसको मेन उद्देश्य पनि मेरो कस्तो भनेदेखि जसले भ्याउनुहुन्छ उहाँ त ट्रेनिङ सेन्टर जानुहुन्छ सिक्नुहुन्छ द्याट्स भेरी गुड तर हाम्रो शिक्षा भनेको रुकुम डोल रोल्पा सबै नेपालको विद्यार्थी हाम्रो विद्यार्थी हो नि त हाम्रो नेपाली हो नि त त्यसले गर्दा उहाँ हामी सम्पूर्ण शिक्षक चाहिँ ट्रेन होस् भनेर चाहिँ मैले यो अनलाइन धेरै होमवर्क गरेर धेरै मेहनत गरेर निकालेको छु होइन र सोफार राम्रो पनि भइरहेको छ नयाँ कुरो हो केही समय त अभियसली लाग्छ होइन हुन्छ म्याम यो यहाँको महत्त्वपूर्ण समय विज्ञता र यहाँले जुन यो बहसका लागि आज आइदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद हस् थ्याङ्क यू यहाँलाई पनि दर्शक वृन्द शिक्षा दर्पणको आजको प्रस्तुति यति नै कार्यक्रममा उठेका विषयवस्तु कस्ता रहे तपाईँहरूको प्रतिक्रिया सुझावको प्रतीक्षा सधैँ रहिरहनेछ यो कार्यक्रम तपाईँहरूले हाम्रो युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ आजको शिक्षा दर्पण यति नै अर्को सोमबार शिक्षा क्षेत्रका नयाँ गतिविधि लिएर उपस्थित हुने नै छौँ कार्यक्रमबाट शिक्षा दर्पणको सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस् नमस्ते